नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा स्वागत छ। म विप्लव काफले। कालिका एसडीको विशेष कार्यक्रम कालिका विशेषमा आज हामी संविधान दिवस मनाउँदै गर्दाको यो क्षणमा छौँ। 2072 साल असोज 3 गते नेपालको पछिल्लो संविधान जारी भएको छ। संविधान जारी भएको 5 वर्ष बितिसकेको छ र यति बेला 6औं संविधान दिवस देशव्यापी रूपमा मनाइरहेको अवस्था छ। संविधानलाई केही समूहले र केही प्रदेशमा यस भित्रका प्रावधानहरूप्रति अझै मन खुसी बनाएको अवस्था छैन। प्रदेश 2 मा भने र अन्य देशहरूमा भने यो संविधानप्रति हर्षोल्लासका साथ रूपमा यो दिवसलाई मनाइरहेको अवस्था छ। आज हामी यिनै विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग नेपाल बार एसोसिएसन चितवनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता धर्मराज आचार्य हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। र सर्वप्रथम त म आज संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनता र न्यायिक क्षेत्रका न्यायकर्मीहरू, कानुन व्यवसायी सबैमा म हार्दिक शुभकामना दिन चाहन्छु र यहाँलाई विशेष कार्यक्रममा मेरा आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा, निमन्त्रणा गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो नेपालमा यो पछिल्लो संविधान जारी भएको 5 वर्ष पुरा भएको छ। अहिले हामी अब 6औं वर्षमा रनिङ छौँ। हजुर, यो 5 वर्षको अवधि यो संविधानले के परिवर्तन ल्याए जस्तो यहाँलाई लाग्छ? होइन, संविधानले अब परिवर्तन त व्यापक रूपमा अब हिजोको अवस्थामा चाहिँ जुन परिस्थिति थियो, यो संविधान अब हाम्रो उत्कृष्ट संविधानकै रूपमा मानिन्छ। जुन संविधान अब संविधान सभाबाट जनताका प्रतिनिधिहरूबाट अब यो निर्मित भएको छ। संविधान निर्मितको प्रक्रियामा चाहिँ उत्कृष्ट चाहिँ एउटा विधि भनेकै संविधान सभा हो र संविधानले आफूलाई शासित हुनको लागि आफैले बनाएको संविधान चाहिँ संविधान सभाबाट निर्मित संविधानलाई अब उत्कृष्ट संविधान मानिन्छ र यसमा भएका प्रावधानहरू पनि जुन चाहिँ अब संवैधानिक एउटा मूल्य मान्यता अनुसार हुनुपर्ने कुराहरू यसमा छ। तर चाहिँ यसलाई कार्यान्वयन पक्षमा हेर्दाखेरि अलिकति चाहिँ कता कता अलमल भएको हो कि भन्ने हामीलाई लागेको छ र चाहिँ आम नेपाली जनतालाई पनि त्यो महसुस चाहिँ हुनुपर्छ, भएको छ जस्तो मलाई लाग्छ। होइन, अब 5 वर्ष पुरा भएर हामी 6औं वर्षमा प्रवेश गरेका छौँ। 5 वर्ष भनेको छोटो समय होइन, यो लामो समय। एउटा यसले आकार ग्रहण गरेर एउटा चाहिँ अब गति लिएको अवस्था हुनुपर्थ्यो। अझै पनि कता कता हामी रोमलिरहेका छौँ कि भन्ने चाहिँ हामी जनतामा आभास भइरहेको छ। त्यसले गर्दाखेरि अब होला अब बिस्तारै चाहिँ अब यसमा अब जनताका पनि विभिन्न क्षेत्रबाट आउने सुझावहरू, अब शासक वर्ग भनौँ, विशेष गरी राजनीतिक पार्टीहरू, सत्ता पक्ष, प्रतिपक्ष, यस प्रतिपक्षले पनि अब आफ्नो ठाउँबाट त्यो चाहिँ नि सरकारलाई सजग गराउने कुराहरू त्यो चाहिँ अब हुन त भएका छन्। तर अलि कम भएको हो कि भन्ने चाहिँ हामी सम्पूर्ण चाहिँ जनतालाई, हामी न्याय क्षेत्रका चाहिँ न्यायकर्मीहरू, न्यायका विद्यार्थीहरू भनौँ लाई लागिरहेछ। जस्तो संविधानको धारा 56 को उपदफा 2 मा राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने उल्लेख छ। हजुर, तर अझै पनि सङ्घ र प्रदेशले कानुन नबनाउँदाखेरि संविधानले दिएका अधिकारहरू पनि प्रयोग गर्न नसक्ने अवस्था छ। यो 5 वर्षमा पनि किन यो चाहिँ कानुनहरू बन्न सकेन? अब के छ भन्दाखेरि अब यो कता कता अझ स्पष्ट छैन। कानुन भन्ने कुरा चाहिँ राज्यको चाहिँ अब एउटै हुन्छ, जहाँ पनि कानुन चाहिँ कोही ठाउँमा एउटा, अर्को ठाउँमा अर्को भन्ने हुँदैन। मलाई आफूलाई के लाग्छ भन्दाखेरि अब यो कानुनहरू चाहिँ अब हो, स्थानीय तहले आफ्नो परिस्थिति, आफ्नो चाहिँ अब त्यहाँको चाहिँ अवस्था अनुसार त्यहाँ कसरी चल्ने भन्ने कुराको त स्वायत्त हुन्छ, स्वायत्त अधिकार दिएको छ। तर पनि के भन्दाखेरि अब भनौँ अब कानुनहरू भनौँ पारिवारिक कानुन अथवा चाहिँ अब अरू व्यवहारिक अब जग्गा जमिन सम्बन्धी यी चाहिँ अब चाहिँ विभिन्न अब फौजदारी कानुन त जहाँ पनि एउटै हुन्छ, त स्थानीय निकायलाई चाहिँ बनाउने अधिकार फौजदारीमा
हुँदैन। त देवानीमा अब चाहिँ जग्गा मुद्दा चाहिँ लेनदेन सम्बन्धी अरू प्रशासनिक कुराहरू आफ्नो चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुराको त्यसलाई छुट्टै स्वायत्त अधिकार दिएको छ। तापनि अब उनीहरू चाहिँ अब अलमल अब त्यहाँनिर चाहिँ अब कतिपयले गरेका पनि छन्, नगरेका होइनन्। आम रूपमा हेर्दाखेरि उनीहरूले चाहिँ अब आफ्नो लागि जुन कानुनले दिएको, संविधानले दिएको अधिकार छ नि, उसले फुल्ली चाहिँ एक्सर्साइज गर्न सकेको अवस्था छैन। त्यहाँ विभिन्न किसिमको अब त्यो ज्ञानको अभाव होला। अब उनीहरूलाई चाहिँ नि त्यो किसिमको चाहिँ अब मार्ग निर्देशनमा नभएको कारणले हुनसक्छ, अब जानकारी नभएको कारणले हुनसक्छ। त्यसले गर्दाखेरि अब स्थानीय निकायहरूले बनाउने उनीहरूको आफ्नो सञ्चालन कसरी सञ्चालन गर्ने त्यो स्थानीय निकाय र आफ्नो क्षेत्रमा भन्ने कुराको अझै पनि चाहिँ अलिकति अलमल परेको कारणबाट हो कि भन्ने मलाई लाग्छ। जस्तो यो कानुनले 90 भन्दा बढी अधिकारहरू त वडा तहसम्म वडाबाटै सेवा दिन सक्ने गरी अधिकार दिएको अवस्था छ। तैपनि प्रहरी प्रशासन कर्मचारी त्यसपछि प्रशासनका जुन कर्मचारीहरूलाई हेरफेर गर्ने, बदल्ने त्यो अधिकार प्रयोग गर्न त वञ्चित भएको अवस्था छ नि अझै पनि। किन यति ढिलाइ भइराखेको हो? यो चाहिँ केन्द्रीकृत शासनको प्रभाव हो? हो, त्यो अब के छ भन्दाखेरि हाम्रो चाहिँ केन्द्रीकृत चाहिँ अरूप्रति परनिर्भर चाहिँ आफू चाहिँ अब त्यहाँ गएपछि आफ्नो शक्ति कति हो र आफूले आफ्नो कर्तव्य के हो र आफूले निर्वाह गर्नुपर्ने भूमिका के हो भन्ने कुराको चाहिँ उनीहरूलाई अनुभूति र त्यो किसिमको चाहिँ अब अधिकारको एक्सर्साइज गर्ने चाहिँ जुन क्यापासिटी होइन, त्यसको चाहिँ क्षमता नभएको कारण पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा अब माथिको निर्देशन हामी चाहिँ छ नि, हरेक कुरामा चाहिँ माथि मुख ताक्ने, तलकाले माथि मुख ताक्ने, माथिकाले चाहिँ नि अलिकति अहमता, मैले भनेपछि त्यसले मान्नुपर्छ होइन, मेरो अन्डरको हो भन्ने खालको चाहिँ एउटा सोचाइ चाहिँ माथिकाको भएको कारणबाट यो चाहिँ नि आफ्नो एक्सर्साइजको प्रयोग गर्न नसकेको हो कि भन्ने हामीले चाहिँ नि महसुस गरेका छौँ। जस्तो यो संविधानको मुख्य विषय भनेको संहिता, यसको मेन आकर्षणको विषय। अहिले यो संहिता कार्यान्वयनको दिशा लय सही छ? कार्यान्वयनको अवस्था ठिक छ? अनि यसलाई अब ठिक छ भनेर पूर्ण रूपमा भन्न पनि सकिँदैन, ठिक छँदै छैन भन्न पनि सकिँदैन। अब यसलाई चाहिँ एक्सर्साइज गर्ने निकायले त्यहाँ जाने चाहिँ अब पदाधिकारी जिम्मेवार निकायले त्यसलाई चाहिँ अब आफ्नो अधिकारको चाहिँ सही रूपमा चाहिँ सदुपयोग गर्ने, प्रयोग गर्ने गर्यो भनेदेखि अब ठिक छ होइन। उही परनिर्भरता हुने, माथिको मुख ताक्ने, आफ्नो चाहिँ अधिकारको चाहिँ एक्सर्साइज नगर्ने होइन भने अहिले आम रूपमा के चाहिँ अब महसुस जनतालाई हुँदै आइरहेछ भने होइन, सङ्घीयता हामीले चाहिँ अब सङ्घ, प्रदेश होइन, स्थानीय निकाय तीन तह चाहिँ नि उनीहरू आफ्नो ठाउँमा संविधानले चाहिँ सीमा निर्धारण गरिदिएको छ, अधिकारहरू प्रदान गरेको छ। अब केन्द्रमा भएको छ, अब स्थानीय निकाय छ, अब सङ्घ त यो प्रदेश त चाहिँ आवश्यकै हो कि होइन भन्ने खालको चाहिँ अनुभूति जनताले गर्न थालेका छन् होइन। बिचमा चाहिँ अब यत्रो चाहिँ अब यो सेतो हात्ती होइन खर्च गरेका छ, उनीहरू चाहिँ अब आफ्नो ठाउँबाट के एक्सर्साइज गरे त, के प्रयोग गरे होइन। उहाँहरूले चाहिँ अब यो प्रदेश सरकार जो छ, अब सांसद छन्, प्रदेश चाहिँ व्यवस्थापिका छ, अब उहाँहरूले चाहिँ नि आफ्नो अधिकारलाई सही रूपमा चाहिँ सदुपयोग गर्न सकेको अनुभूति भइरहेको छैन। यो प्रदेश सरकारलाई किन पेन्डुलम बनाइराखेको अवस्था हो र प्रदेश सरकारलाई पनि अधिकार नदिए जुन दिएको छैन र उनीहरूले पनि स्वयं त्यो अधिकार कार्यान्वयन गराउन बलियो हुने गरी कानुनहरू बनाउन सकेको अवस्था छैन। अबको निकास के हो? अबको निकास भनेको कि त प्रदेश सरकारले आफ्नो चाहिँ संविधानले कानुनले दिएको अधिकार चाहिँ सही रूपमा प्रयोग गरेर परमुखी नभइकन इन्डिपेन्डेन्ट स्वतन्त्र भएर होइन, स्वतन्त्र ढङ्गबाट त्यहाँ भएका निर्णयहरू प्रदेश सांसदले, प्रदेशको मन्त्रीमण्डलले गरेका निर्णयहरू कार्यान्वयन गरेर जान पर्यो।
भन्नु न अब चाहिँ अब हामी प्रदेश प्रमुखहरू होइन प्रदेश चाहिँ मुख्यमन्त्रीहरूको हालत के छ अब अलिकति पहुँच र माथि केन्द्रमा भएका उहाँहरू चाहिँ अब कसैलाई टेर्दैनन् है अब माथि पहुँच नभएकाहरू अधिकार छैन अनि माथिको चाहिँ नि मैले केही काम गरेँ भनेदेखि बिग्रिन्छ कि अथवा चाहिँ केही चाहिँ नि अब दोष आइलाग्छ कि भन्ने बरु नगरिकन बसे अब दोष त हुने भएन नगर्ने काम गर्नेलाई चाहिँ जस अब जस्तो आउँछ नि राम्रो काम गरे जस आउँछ नराम्रो काम गरे अब जस आउँछ होइन गर्नु पर्यो होइन उहाँहरू चाहिँ नि अब त्यसरी चाहिँ नि अब गर्ने आँट नभएर अथवा चाहिँ नि त्यो जो चाहिँ माथि केन्द्रमा पहुँच भएका छन् उनीहरू चाहिँ त्यसै चाहिँ ठालु छन् पहुँच नभएकाहरू आँट गर्न सक्दैनन् यो कारणले चाहिँ नि प्रदेश चाहिँ सरकार अहिले चाहिँ नि जनताको नजरमा अलिकति यो चाहिँ आवश्यकतै हो कि होइन भन्ने खालको चाहिँ एउटा मानसिकताले घर गर्दै गएको मैले पाएको छु आम जनताको बुझाइ पनि हामी चाहिँ अब आफ्नो ठाउँबाट बुझ्छौँ होइन अब जनमत चाहिँ त सुनिन आउँछ त्यो किसिमको चाहिँ अनुभूति मैले पाएको छु जस्तो संविधानमा 31वटा मौलिक हकहरू सूचीकृत भएको अवस्था छ तिनको कार्यान्वयनको लागि 3 वर्षभित्र कानुनहरू बनाएर कार्यान्वयन गर्ने भन्ने कुराहरू पनि उल्लेख छ तर 2 वर्षको अघिल्लो समय हेर्दाखेरि चाहिँ लगभग 17वटा मौलिक हक सम्बन्धी चाहिँ कानुनहरू जारी भएको अवस्था छ तैपनि मौलिक हक कार्यान्वयनको अवस्था हेर्दा टिठलाग्दो छ किन यस्तो भइराखेको छ संविधानमा लेख्ने तर त्यो अधिकार चाहिँ जनताले अब कहिले पाउने त्यो कुराहरू देखिन्छ तर पनि अब हामीले जनतामा पनि आफू सचेतता हुनु जरुरी छ बुझ्नु जरुरी छ होइन मलाई कानुनले कति अधिकार दिएको छ त्यो कुरा मैले कसरी एक्सर्साइज गर्ने मानव सामान्य एउटा चाहिँ नि अब व्यक्तिलाई चाहिँ नि पक्राउ गर्दाखेरि अब हिजो मात्रै एउटा मैले टिभीमा हेरेँ हस्पिटलबाट एकजना चाहिँ नि अब त्यहाँ नर्स हो कि स्टाफ के हो प्रहरीले चाहिँ नि अब यो कुलमानको समर्थन गरेको अगुवा कार्यकर्ता भयो भनेर लछार पछार गर्दै बाटोमा घिसारेको टिभीमा युट्युबमा मैले देखेँ हो अब चाहिँ नि त्यहाँनिर के छ भन्दा प्रहरीलाई पक्रनु थियो प्रहरी त चाहिँ यो संविधानको रक्षक हो मानवाधिकारको संरक्षक गर्ने निकाय हो होइन अब पावर छ भन्दामा जे पनि गर्न त भएन अब उसले लछार पछार गर्दा चाहिँ महिला एकजना महिला छन् उनी चाहिँ अब सायद ड्रेसमा थिइन् है हस्पिटलको अब लछार पछार गर्दै चाहिँ पुरुष प्रहरीले चाहिँ तानेर घिसारिरहेछ अब के त भन्दाखेरि अब त्यो प्रहरीलाई त्यसरी गर्नेलाई सम्बन्धित निकायले देख्यो होला अब मानवाधिकारको उल्लङ्घन त्यहाँ भयो होइन उसलाई चाहिँ कारबाही गर्नु पर्यो यदि पक्रिनु थियो उसलाई चाहिँ नि कुनै कानुन विपरीतको काम गरेको थियो भनेदेखि अदालतबाट चाहिँ नि अब अनुमति लिने पुर्जी दिने उसको चाहिँ नि हाकिम कहाँ गएर चाहिँ ल तिम्रो कर्मचारी यस्तो कानुन विपरीत काम गरेको छ उसलाई हामीले पक्रिनु छ यहाँ बोलाइदेऊ भने फोनको भरमा आउन सक्ने कुरामा अब अनावश्यक बल प्रयोग गरेर यो चाहिँ गरिरहेछ त्यस्तो गर्नेलाई चाहिँ नि कारबाही गरेर जानु पर्यो त्यो त कानुनको उल्लङ्घन हो मानवाधिकार उल्लङ्घन हो त्यस्ता घटनाहरू यहाँ कैयौँ भएका छन् अब यो मान्छेको चाहिँ नि के भन्दाखेरि अब शक्तिमा बस्नेहरूको मानसिक रूपमा चाहिँ मेरो कर्तव्य के हो मेरो चाहिँ नि अब यो संविधान कानुनको चाहिँ नि अब पालना गर्ने पहिला अभिभावकले घरमा पनि घर परिवार पनि के हुन्छ भन्दाखेरि बाबुआमा अनुशासनमा बस्यो भने छोराछोरी अनुशासनमा बस्छन् होइन सत्तामा जाने पावरमा हुने चाहिँ नि अब शक्ति लिएर हातमा लिएर बस्ने चाहिँ पहिला आफूले आफ्नो कर्तव्य निर्वाह गरेको हुनु पर्यो अनि जनतालाई चाहिँ नि ल तिमीहरूले चाहिँ नि आफ्नो ड्युटी पुरा गरेर अनुशासन बस्छ भन्ने उनीहरू आफै चाहिँ नि मन परि गऱ्यो भने जनताले अनि अब अनुशासन बस्ने र चाहिँ नि त्यहाँनिर चाहिँ नि शान्ति र अमन चाहिँ हुँदैन होइन यसले गर्दाखेरि सर्वप्रथम चाहिँ के भन्दा पावरमा हुनेले चाहिँ त्यो आफ्नो कर्तव्य चाहिँ अनुशासनमा बसेर आफ्नो कर्तव्य एउटा कानुनसम्मत रूपमा निर्वाह गरेको हुनुपर्छ जस्तो यो संविधानलाई भन्ने गरिन्छ यो एकदम उत्कृष्ट छ विश्वकै एउटा नमुना खालको हो भन्ने खालको छ यो संविधान तपाईँले निहाल्दा
कुन रूपमा क्रान्तिकारी मान्नुहुन्छ यसलाई? अनि मैले भने नि सुरुमै भने अब संविधान चाहिँ हाम्रो संविधान सभाबाट निर्मित संविधान हो। जनताले आफू शासित हुनको लागि आफ्नै प्रतिनिधिबाट बनाइएको संविधान होइन। संविधानमा मलाई लाग्छ यसमा कुनै चाहिँ अब खोट लाउने सैद्धान्तिक रूपमा यसलाई होला चाहिँ देशकाल परिस्थिति समयअनुसार चाहिँ कतिपय कुराहरू संशोधन गर्नुपर्ने परिस्थिति आउँछ होइन। अब कतिपय चाहिँ तपाईँको अब बेलायतमा हेर्ने हो भने लिखित संविधानै छैन, त्यहाँ प्रथा प्रचलनबाट चाहिँ चलेको छ, त्यसैलाई चाहिँ नि अब परिमार्जन गर्ने अब उनीहरू चाहिँ निर्णय गर्ने गर्छन् होइन कानुन। अब अमेरिकाको संविधान होइन 1917मा त्यहाँ चाहिँ संविधान बन्यो, धेरै अब त्यहाँ संशोधन हुँदै आइरहेछ। अब त्यो चाहिँ नि अब त्यो पनि अब एक किसिमले संविधान सभाबाटै त्यहाँको प्रतिनिधिबाट बनाइएको हो, त्यहाँ आवश्यक कुराहरू संशोधन हुँदै आइरहेछ। अब हाम्रो संविधान भन्ने हो भनेदेखि चाहिँ 2004 सालको वैधानिक कानुनलाई संविधानको रूपमा मानियो, 7 सालमा आयो होइन नेपालको संविधान। त्यसपछि 17 सालमा आयो होइन, के अरे 19 सालमा आयो होइन। अब पटक पटक चाहिँ अब त्यो संशोधन पनि हुँदै गयो। त्यसपछि व्यवस्था नै परिवर्तन भयो 36 सालको आन्दोलनले होइन। 47 सालमा अब चाहिँ अर्को संविधान आयो, नेपालको संविधान 2047। त्यसपछि गएर अब 47 पछि अन्तरिम संविधान 63 आयो। अहिले हामी 72 नेपालको संविधान अब भनेका छौँ। यो 2072 भनिँदैन, तर 2072 साल आश्विन 3 गतेबाट यो संविधान अब 5औं वर्ष पुरा गरेर 6औं वर्षमा प्रवेश गरेको छ भने अब यसमा अब यो संविधान कमजोर छ, यो छ जनताका यति अधिकार पुगेनन् भनेर चाहिँ जस्तो अहिले 2 नम्बर प्रदेशमा उहाँहरूले चाहिँ विशेष गरी यो नागरिकता सम्बन्धमा होइन। अब अरू प्रदेशमा चाहिँ यो संविधानको बारेमा यो भएन त्यो भएन भनेर चाहिँ आवाज उठेको पाइँदैन। विशेष गरी अब मधेसी दल होइन अहिले समाजवादी पार्टीले चाहिँ नि अब संविधान चाहिँ नि अब आज चाहिँ विरोध कार्यक्रम पनि सुनिन्छ। तर उहाँहरूले चाहिँ प्रष्ट रूपमा यो अब भन्नु पर्यो, यो मलाई लाग्छ संविधानले कसैलाई नागरिकलाई विभेद गरेको छैन होइन। तर व्यवहारमा के छ भन्दाखेरि अब कार्यान्वयन पक्षमा अब नागरिकता सवालमा अब नेपाली नागरिकहरू पनि यसको कार्यान्वयन पक्षको चाहिँ जुन कठिनाइले गर्दाखेरि नागरिकबाट वञ्चित भएको अवस्था छ है। जस्तो नेपालमा चाहिँ अब जन्मिएको छ, अब उसको बाबु पत्ता लागेन होइन, आमा नेपाली हो, अब त्यो संविधानले दिएको छ, तर व्यवहारमा तपाईँ नागरिकता लिन जानुहोस् बाउ लिएर आइज भन्छ। संविधानले त बाबु वा आमामध्ये एकजना नेपाली नागरिक छ भने उसले वंशजको आधारमा यो संविधान लागू हुँदाखेरि ऊ चाहिँ नि यहाँ जन्मिएको छ भने वंशजको आधारमा नागरिकता पाउँछ भनेर संविधानले भनेको छ, तर व्यवहारमा छैन। जसले गर्दाखेरि असन्तुष्टिहरू बढेका छन्। अब यो विरोधका स्वरहरू आउँछन्, आउनु पनि पर्छ के। जस्तो आचार्यजी, जस्तो मधेसवादी दलहरूसँग सरकारले 8 बुँदे 7 बुँदे 5 बुँदे 4 बुँदे होइन, र पछिल्लो पटक जेठ 19मा चाहिँ सङ्घीय संसदमै उनीहरूले संविधान संशोधनको दर्ता प्रस्ताव पनि दर्ता गराए होइन। पटक पटक सहमति त भएकै हुन्, तर अहिलेसम्म हेर्ने भने जम्मा 2 पटक मात्रै संविधान संशोधन भएको छ, एउटा मूल नक्साको लागि र त्योभन्दा अगाडि चाहिँ समानुपातिक प्रतिनिधित्व र जनसङ्ख्याका आधारमा पनि निर्वाचन क्षेत्र निर्धारणको लागि संशोधन भएको अवस्था छ। मधेसवादी दलहरूको माग सम्बोधन गर्नको लागि भएका सहमति के त्यो बेलाको अवस्थालाई टार्नको लागि मात्रै थियो र किन यसरी चाहिँ त्यसरी मान्छेलाई सत्तामा बसेर पावरमा बसेर झुक्क्याउन कसैलाई पनि हुँदैन। यदि चाहिँ त्यहाँ उसको क्षमता छ भने उसलाई त्यहीँ कन्भिन्स गर्ने हो, ल ठिक छ ल्याउनुहोस्। अब चाहिँ तपाईँहरूलाई मर्का परेका यो उहाँहरूलाई मात्र होइन आम नेपालीको मर्का हो नि त होइन। मर्का परेका कुराहरू यसमा टेबलमा बसेर छलफल गरेर यसलाई चाहिँ सहज बनाउन हामी पनि चाहिँ अब यसमा चाहिँ नि तत्पर छौँ भनेर चित्त बुझाएर चाहिँ नि अनि त्यो अप्ठ्यारो कुराहरू चाहिँ नि
होइन उहाँहरूलाई सहमति भएपछि संशोधन हुनुपर्छ होइन कि त त्यसरी चाहिँ नि अब एकछिन चाहिँ नि अब झारट टार्ने उद्देश्यले कसैलाई चाहिँ नि अब त्यो आन्दोलन मत्तर पार्ने नाममा चाहिँ नि अनावश्यक चाहिँ नि अब सम्झौता गरिनु पनि हुँदैन। सत्तामा बस्ने जिम्मेवार निकायले गरिन्छ भने त्यो कुरा प्रष्ट रूपमा पारदर्शी रूपमा आएर अनि त्यो अनुसार कार्यान्वयन पक्षमा जानुपर्छ। प्रदेश 2 का मुख्यमन्त्री लालबहादुर राउतले त भनिसक्नुभयो संविधान दिवस मनाउने दिन हाम्रो आएकै छैन भन्नुहुन्छ उहाँले। होइन त्यो कुरा उहाँलाई यो अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ? मलाई लाग्छ त्यो चाहिँ त्यसरी पनि जान उपयुक्त हो जस्तो लाग्दैन होइन। उहाँहरूलाई चाहिँ नि अब असन्तुष्टि भएका कुरा चित्त नबुझेका कुराहरू अब चाहिँ ओपनली सार्वजनिक रूपमा यो कुरामा चाहिँ नि हाम्रो अब जनताहरूलाई अधिकार पुगेको छैन हुनुपर्छ भनेर ल्याउनुहोस्। अब मधेसको मात्र होइन तराईको पहाडको सबै जनताको त समस्या हुन्छ कि मधेसको मात्रै होइन त्यो कुरा पहाडका चाहिँ लाई पनि परेको छ। जस्तो मैले भने नि होइन अब बाउको पत्ता लागेन आमाको नागरिकता छ यहाँ नागरिकता लिन गयो भनेदेखि चाहिँ नि अब नागरिकता उसले सहज रूपमा पाउँदैन। अब अदालतले चाहिँ नि दिनु भनेर चाहिँ नि स्पेसल्ली चाहिँ नि अब कोर्टमा गएर डिसिजन गरेर आदेश भएर आयो भने उसले पायो। अनि त्यस्तै परिस्थिति परेको अर्को गयो भने तल अदालतले भनेको छैन चाहिँ तेरो बाउको चाहिँ ठेगान छैन होइन यो त चाहिँ पाइँदैन भनेर भन्छन्। अब उसलाई चाहिँ नि अब नागरिकताबाट वञ्चित हुनुपर्ने परिस्थिति पर्नु भएन। जस्तो मधेसमा चाहिँ त्यस्तो समस्याहरू धेरै छ। जस्तो संविधानमा हजुर नेपालको संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र रहनेछ भनेर स्पष्ट रूपमा समाजवादलाई टिपोट गरेको अवस्था छ। अहिलेको सरकार समाजवादको दिशामा अगाडि बढाएको छ भन्न मिल्छ? होइन अब समाजवादको दिशामा अगाडि बढ्या भनेर त त्यस्तो देखिँदैन है। अब त्यहाँ आदर्श र चाहिँ अब त्यहाँ सिद्धान्तमा त छ है। अब मैले हेर्दाखेरि भनौँ न अब कसरी समाजवादमा चाहिँ नि उन्मुख छ भनेर भन्ने अब मान्नुहोस् अब यो एमसिसी सम्झौताको बारेमा अब हामीले एनालाइसिस गर्दाखेरि त्यहाँ हेर्दाखेरि होइन यो चाहिँ नि अब एमसिसीको चाहिँ नि अब कानुनसँग नेपालका चाहिँ नि अब संविधान नेपालको चाहिँ नि कानुनहरू बाजियो भने एमसिसी लागू हुनेछ। एमसिसी भनेको के हो भन्दाखेरि अब प्रश्न छ होइन। अमेरिकाको चाहिँ नि अब संविधान त्यहाँको कानुन त्यहाँको चाहिँ नि अब सरकार होइन त्यहाँको सुरक्षा चाहिँ नि एउटा पोलिसीलाई चाहिँ नि सपोर्ट गर्ने किसिमको एमसिसीको नीति हो होइन। अब अमेरिका भनेको पुँजीवादी राष्ट्र हो प्रष्ट रूपमा होइन। अब हामी चाइना भारत नेपाल अब रसा अरू चाहिँ नि भारतलाई पनि अब समाजवादी भनिन्छ तर पनि त्यहाँ फुल्ली अब त्यो समाजवाद हो कि अब चाहिँ नि अब पुँजीवाद हो भन्ने कुराको त्यहाँ अझै चाहिँ नि हामी प्रश्न भन्न सक्दैनौँ होइन। तर पनि भारतमा चाहिँ नि अब गान्धीको चाहिँ उद्देश्य त होइन समाजवाद सबैलाई समानता भिजन त हो नि सिद्धान्त त हो नि। तर अब चाइना र चाहिँ नि रसाहरू त चाहिँ प्रष्टै चाहिँ अब उहाँ चाहिँ अब यो समाजवाद हुँदै चाहिँ साम्यवादको चाहिँ नि मा पुग्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ नि लक्ष्य सिद्धान्त उद्देश्य त्यो देखिन्छ। तर नेपालले पनि संविधानमा समाजवाद उन्मुख भन्छ है व्यवहारमा चाहिँ अब पुँजीवाद उन्मुख देखिन्छ प्रष्टै रूपमा। अब एमसिसीको चाहिँ अब अमेरिकाको चाहिँ सुरक्षा नीतिलाई अब त्यहाँ सपोर्ट हुने खालको नेपालको संविधान नेपालको कानुन यो एमसिसीसँग बाजियो भने एमसिसीको लागू हुनेछ भनेको के त? भोलि गएर चाहिँ नि अब यो सामान्य बहुमतबाट संसदको सामान्य बहुमतबाट एमसिसीको चाहिँ जुन सम्झौता पारित हुनुपर्ने छ भन्यो। एमसिसी कति चाहिँ नि अब विरोधाभासपूर्ण कुराहरू देखिन्छ भने अब सरकारमा माथिल्लो तहमा बस्नेले जे भन्दै नि हुँदो रहेछ है। अब जनताले चाहिँ नि अब कसरी बुझ्ने हामीले कसरी मूल्याङ्कन गर्ने त्यो त जनताले त बुझेको हुन्छ नि। अलिकति चाहिँ नि कानुनको विद्यार्थीहरू
होइन उहाँहरू एनालाइसिस गर्नेले बुझेको हुन्छ भनेदेखि अब नेपालको संविधान नेपालको कानुन हरू चाहिँ नि अब एमसिसीसँग बाजियो भने एमसिसी लागू हुने भन्छ। नेपालको संविधान त 2/3 संसदको 2/3बाट बनेको कानुन हो यो नेपालको मूल कानुन हो। नेपालको मूल कानुन अथवा एमसिसीको सम्झौतासँग बाजियो भने एमसिसी लागू हुने अनि यतापट्टि एमसिसीलाई चाहिँ संसदको बहुमतबाट पारित गरे हुने। संसदको बहुमतबाट पारित गरेको एमसिसी संसदको 2/3ले बनाएको संविधानसँग बाजियो भने एमसिसी लागू हुने भनेपछि यो संविधानलाई चाहिँ नि अब अवमूल्यन गरेको हो कि होइन। जस्तो यो नेपालको संविधान 2072 पछिल्लो संविधानमा सरकारका गलत कामहरूलाई हस्तक्षेप गर्न सक्ने बलियो अदालतको परिकल्पना गरिएको छ कि अदालतलाई सरकारले हस्तक्षेप गर्न सक्ने अवस्था छ? होइन, अब यो संविधानमा अदालत होइन अब चाहिँ अख्तियार दुरुपयोग महालेखा यी संवैधानिक निकायहरू स्वतन्त्र उनीहरू चाहिँ अब यो संविधानको चाहिँ अब स्वतन्त्र छ। संविधानले चाहिँ स्वतन्त्र दिएको छ व्यवहारमा। सिद्धान्त त शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम अब कार्यपालिका व्यवस्थापिका र न्यायपालिका तीनटा चाहिँ अलग अलग चाहिँ जुन अब निकाय हो यिनीहरूलाई चाहिँ एकदम स्वतन्त्र दिएको छ अधिकार होइन। अब व्यवहारमा लागू भइदिँदैन होइन। व्यवहारमा चाहिँ अब सुनिन्छ अब प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई अब आफ्नो चाहिँ नि क्वार्टरमा बोलाएर अथवा चाहिँ प्रधान न्यायाधीश क्वार्टरमा गएर आफ्नो स्वार्थवशका कुराहरू यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर त्यहाँ भनिन्छ। त प्रधान न्यायाधीशले त चाहिँ नि मन्त्रीहरूलाई भेट्ने कुरै होइन। प्रधान न्यायाधीशको कुरा त अब त्यहाँ चाहिँ हो संवैधानिक परिषदको चाहिँ बैठकमा त्यहाँनिर भेट्नुहुन्छ होइन। त्यहाँनिर चाहिँ अब संवैधानिक नियुक्तिहरूमा त्यहाँनिर चाहिँ भेट हुन्छ। जस्तो चाहिँ फोन पनि हुँदैन मान्नुहुन्छ भनेदेखि अब न्यायाधीशले पत्र पत्रिका हेर्ने पनि होइन। अब चाहिँ यहाँनिर त हामी इजलासमा चाहिँ अब फुर्सद भयो पत्रिका हेरेर बसेका हुन्छौँ होइन। चेम्बरमा अरू भेट्ने पनि होइन फोन गर्ने पनि होइन। न्यायालयको स्वतन्त्र न्यायालय भनेको वास्तविक स्वतन्त्र हुनको लागि त्यसको आचरण र व्यवहारले देखाउने हो। जस्तो संविधान आरम्भदेखि नै 10 वर्ष आयु तोकिएका संवैधानिक आयोगहरू अहिलेसम्म पूर्ण छैनन्। केलाएर हेर्ने भने समावेशी आदिवासी जनजाति मधेसी थारू मुस्लिम आयोगका 7वटा संवैधानिक आयोग चाहिँ संविधान लागू भएको 5 वर्ष पुऱ्याउँदा नि गठन भएको अवस्था छैन होइन। यो संवैधानिक आयोग प्रावधान राख्ने तर गठन नहुने, गठन गर्दाखेरि पनि भागभण्डा हुने, ढिलाइ हुने, अनि यो चाहिँ संविधान मर्मअनुसार हुन्छ कि यो भावना विपरीत हो? यो होइन। अब तपाईँले अब त्यसको उत्तर त आफै दिइसक्नु भयो। अब 5 वर्ष भइसक्यो। अब चाहिँ नि अब त्यहाँ 1 वर्षमा गठन हुनुपर्ने नियुक्ति हुनुपर्ने सबै परिपूर्ण हुनुपर्ने अब चाहिँ त्यो भएको छैन होइन। सरकार पनि त्यस्तै छ। अब हाम्रो प्रतिपक्ष मुख्य चाहिँ नि अब सरकार पक्ष सरकारले चाहिँ नि अब त्यो गरेन आफ्नो ड्युटी पुरा गरेन भने त्यसलाई चाहिँ नि अब सजग गराउने होइन त्यसको आवाज उठाउने प्रतिपक्षको काम हो होइन। प्रतिपक्ष पनि अब त्यस्तै चाहिँ अब त्यो आफ्नो जिम्मेवारीमा चाहिँ सजग छैन। जस्तो संविधानमा अलग अलग दलको र फरक लिङ्गका चाहिँ व्यक्तिलाई सभामुख र उपसभामुख बनाउनु पर्ने स्पष्ट उल्लेख छ। तर अहिले हेर्ने हो भने त्यो देखिँदैन। 6वटामा चाहिँ अहिलेको सत्तारूढ दल नेकपाकै छन् र एउटामा चाहिँ मधेसवादी दलबाट छन्, त्यही पनि एउटै दलको छ। यो कानुन संविधानको व्यापक उल्लङ्घन हो कि यसलाई कुनै अन्य प्रावधानले छुट दिएको अवस्था हो? अब केन्द्रको सङ्घको भनौँ सङ्घको अब सभामुख र उपसभामुखको कुरा गर्नुहुन्छ भनेदेखि अब यो गठन हुने बेलामा अब माओवादी र चाहिँ एमाले होइन अब संयुक्त भएर चाहिँ चुनाव लडे, पार्टीगत एकता भएर चुनाव लडे, पार्टी अलग अलग थिए होइन। त्यति बेला गठन हुँदाखेरि जस्तो अब सभामुख अब माओवादीको होइन उपसभामुख एमालेको तर्फबाट हुनुहुन्थ्यो। पछि पार्टी एक भयो होइन। पार्टी एक भइसकेपछि
अब यसलाई चाहिँ नि अलिकति यो संविधानले पनि प्रष्ट रूपमा अब पार्टी नै एक भएर आयो। एक भइसकेपछि अब सभामुख र उपसभामुख अलग अलग पार्टीको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था छ। अब पहिल्यै भइसकेको अवस्थामा के गर्ने भन्ने कुरा संविधान प्रष्ट बोल्दैन। अब यो संविधानको भावना मर्म र व्यवस्थालाई चाहिँ हामीले पूर्ण रूपमा पालना गर्ने हो भने एमाले र माओवादी चाहिँ एक पार्टी हामी एक भयौँ भन्ने बित्तिकै त्यो सभामुख या उपसभामुख मध्ये एउटाले चाहिँ अब राजीनामा दिएको हुनु पर्थ्यो हैन। दुवै पार्टी एक भएपछि त सभामुख र उपसभामुख अलग अलग पार्टीको हुनु पर्यो नि संविधानको भावना र मर्म अनुसार। तर चाहिँ उहाँहरू चाहिँ पहिल्यै चाहिँ नियुक्ति भइसक्यो हो, पहिल्यै चुनिसकेको हो भनेर चाहिँ नि त्यहाँ छाड्न चाहिँ आनाकानी गर्नुभयो हैन। त्यसपछि गएर अब सभामुख कृष्णबहादुर महराको बहिर्गमन पछि हैन अब उपसभामुख तुम्बा हाम्फे मात्रै रहनुभयो र त्यसपछि गएर चाहिँ अब सभामुखको ठाउँमा अग्नि सापकोटा अब आइसकेपछि हैन अब उपसभामुखले राजीनामा दिएर अहिले उपसभामुख खाली छ हजुर खाली भएको अवस्था छ। त्यसले गर्दाखेरि होइन अब चुनिँदाखेरि अब सभामुख अग्नि सापकोटा अब सत्ताधारी पार्टी नेकपाको तर्फबाट उहाँ हुनुभयो भने अब उपसभामुख चाहिँ अब चुन्नु पर्यो नि त। नचुनिकन अब अर्को पार्टीबाट आउँछ अब नेकपाबाट त आउन मिल्दैन। तर प्रदेश तहमा भएको चाहिँ सभामुख र उपसभामुखको हकमा चाहिँ के रहन्छ अब? होइन अब त्यो पनि चाहिँ अब प्रदेशमा पनि त्यो होइन अब हाम्रो संविधान र चाहिँ कानुनले भनेअनुसार त्यो लागू हुनु पर्यो है। अब यसरी नै अल्मल्याएर आफू चाहिँ आउँदैन भने त्यसलाई कार्यान्वयन पक्षमै नजाने होइन। हाम्रो चाहिँ अब यो संविधानको चाहिँ मर्म र भावना अनुसार चलेको मानिँदैन त्यसलाई। जस्तो राष्ट्रलाई योगदान पुर्याएका विशेष व्यक्तिहरूलाई पुर्याउने भनेर संविधानमा त्यो व्यवस्था गरियो र पछिल्लो पटक हेर्ने हो भने राष्ट्रिय सभामा चुनाव हारेका वर्तमान समयमै चुनाव हारेकालाई सिँढी उक्लिनको लागि तिनै प्रावधानहरू प्रयोग भए। अब यो प्रावधान चाहिँ संशोधन गर्नुपर्छ कि पर्दैन तपाईँलाई के लाग्छ? होइन अब यो संविधानको जुन व्यवस्था छ संवैधानिक व्यवस्था छ यसको भावना छ त्यो भनेको चाहिँ तपाईँको चाहिँ अब चुनावमा उठ्ने चुनावमा हारेपछि फेरि चाहिँ यता अनि फेरि राष्ट्रिय सभामा जाने त्यो चाहिँ होइन। यदि जो जेन्युन अलिकति चाहिँ अब राष्ट्रको लागि आवश्यक व्यक्तित्व छ ऊ चाहिँ नि चुनाव लड्न चाहँदैन तर चाहिँ राष्ट्रको लागि केही योगदान दिन सक्छ दिनुपर्छ त्यस्ताले उसलाई सम्मानपूर्वक चाहिँ नि राष्ट्रिय सभामा लगेर उसका कुराहरू उसका भिजनहरू उसका दृष्टिकोणहरू राष्ट्रको लागि योगदान दियोस् भनेर चाहिँ यो प्रावधान संवैधानिक प्रावधान हो। तर यहाँ त के भन्दाखेरि अब हिजो चाहिँ नि अब गोर्खा क्षेत्रमा दुईबाट हो जस्तो लाग्यो मलाई। नारायण काजी श्रेष्ठ चाहिँ चुनावमा नि लड्नुभयो बाबुराम भट्टराईसँग हो जस्तो लाग्यो होइन। अब उहाँ चाहिँ बाबुराम जित्नुभयो नारायण काजीले चाहिँ हार्नुभयो अनि अहिले फेरि चुनावमा उहाँ अब त्यहाँ राष्ट्रिय सभाको चाहिँ पदावधि सिद्धिएपछि राष्ट्रिय सभामा इलेक्टेड हुनुभयो। उहाँ होइन पार्टीमै बसेर काम गरेर चाहिँ राम्रो जनताको चाहिँ नि समक्ष चाहिँ जनसमक्ष भिज्यो अर्को 5 वर्षमा चाहिँ त्यो आइहाल्थ्यो नि त होइन। त्यस्तै गरी वामदेवजी अब चुनाव लड्नु पर्दियाबाट होइन अब उहाँ चाहिँ पराजित हुनुभयो। अब उहाँ चाहिँ अब आफ्नो स्वार्थको लागि संविधानमा भएको यो राष्ट्रिय सभा सदस्यले पनि प्रधानमन्त्री चाहिँ पाउनुपर्छ यो संशोधन हुनुपर्छ उहाँको व्यक्तिगतको लागि। यो आम जनताले यसलाई रुचाएका छैनन् मन पराएका छैनन्। हो उहाँ चुनिएर आउनुहोस् न होइन अर्को 5 वर्ष छ पार्टीको उपाध्यक्ष हुनुहुन्छ पार्टीलाई चाहिँ अहिलेसम्म पार्टीको चाहिँ तपाईँको चाहिँ भद्रगोल होइन कुनै चाहिँ अब जो चाहिँ नि अलिकति टाठो बाठो छ चाहिँ नि अब पहुँचवाला छ चाहिँ नेताहरूको वरिपरि चाहिँ नि अब पुग्न सक्छ
उनीहरू हालिमुहाली र चाहिँ पार्टीको चाहिँ अब छ जो सिस्टममा चल्न खोज्छ जो इमान्दार छ होइन जो त्यस्तो चाहिँ नि अब कोही सङ्गठितै छैन अब के धर्मराजजी जस्तो होइन? देशमा संहिता आयो, देश पुनर्संरचना पनि भयो, तर दलहरूकै पार्टी संरचना हेर्ने हो भने उनीहरूकै दललाई संहिता आएको जस्तो देखिँदैन। प्रमुख प्रतिपक्षी दलकै संरचना हेर्ने भने उनीहरू प्रदेश संरचनामा अझै गएको अवस्था छैन। नेकपालाई हेर्ने हो भने प्रदेश कमिटीहरू बनेका छन्, केही संयोजक सहसंयोजकहरू तोकिएका छन्, तर अधिकारविहीन भएर केन्द्रीय अध्यक्ष र सचिवालयले गरेका निर्णयलाई हुबहु कार्यान्वयन गर्दै बस्नुपर्ने अवस्था मात्रै छ। किन दलहरूलाई संहिता नआएको? त्यही हो, अब दलहरू चाहिँ नि अब यो दुई पार्टीहरू चाहिँ नि जोइन भएका छन्, अब को अगाडि र को पछाडि भन्ने चाहिँ अब प्रतिस्पर्धाले गर्दाखेरि त्यहाँ चाहिँ अब गठन गऱ्यो भने म अल्पमतमा पर्छु कि होइन, अब चाहिँ नि विवाद आउँछ कि नेताहरूलाई त्यहाँ विवाद आउला, विवाद समाधान गर्नु चाहिँ नि अर्को फसाद होला भन्ने उनीहरूलाई चाहिँ नि अब त्यो टेन्सन होला। अब चाहिँ नि पार्टीका चाहिँ अब कार्यकर्ताहरू पनि अब संयोजकहरू तोकिएका छ, जिल्ला संयोजक, उपसंयोजक, नगर संयोजक आदिहरू तोकिएको छ। अब चाहिँ नि पार्टी भनेको त जीवन्त हुनको लागि केन्द्रदेखि तल चाहिँ नि तल्लो लेभलसम्म ग्रास रुटसम्म सङ्गठित भयो, त्यहाँ सदस्यहरू भए, एउटा अनुशासनमा चल्यो भने त बल्ल जीवन्त पार्टी हुन्छ होइन। अब यहाँ त चाहिँ पार्टी जीवन्त पार्टी न काङ्ग्रेसमा देखिन्छ न कम्युनिस्टमा देखिन्छ। काङ्ग्रेसमा पनि अब दुई खेमा चाहिँ उसको उसले खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने है। अब चाहिँ नि अब यता शेरबहादुरजी र यता रामचन्द्रजी अरू पक्ष चाहिँ नि अब त्यो विवाद चाहिँ नि अब चरम फिल्डमा आएको छ। अब यतापट्टि नेकपामा पनि अब एमाले र माओवादी पनि अब चाहिँ नि अब विभिन्न चाहिँ अब विप्लव वैद्य होइन के चाहिँ नि हुँदै अब यतापट्टि संस्थापन अब पक्ष जो अहिले सरकारमा हुनुहुन्छ होइन त्यो र अलि यतापट्टि चाहिँ नि एमालेमा पनि पूर्व एमाले भनौँ न, पूर्व एमालेमा पनि अब चाहिँ यतापट्टि चाहिँ नि ओली पक्ष, माधव पक्ष, झलनाथ पक्ष, अर्को वामदेव पक्ष। अब यो चाहिँ पक्ष भन्दा पनि सिस्टममा जानु पऱ्यो कि सिस्टममा गयो भने यो पक्ष उपक्ष भन्ने कुरा हुँदैन। हो चाहिँ जनताले आफ्नो अधिकार प्रयोग गर्छ, जो चाहिँ त्यहाँ जनताबाट चुनिन्छ, जो चाहिँ नि अब जनताले मन पराएको छ, जो जनतामा भिजेको छ, जो जनताप्रति लोकप्रिय छ, उही नै आउने हो होइन। अब त्यहाँ त आफ्नो मान्छे आउनु पर्यो, एनी हाउ आफ्नो मान्छे आऊ जस्तो यो मान्यताले काम गरे। जस्तो संविधानको धारा 4मा राज्यको परिभाषामा चाहिँ बहुजातीय शब्द नै हरायो। अन्तरिम संविधान 63 र 47 सालको संविधानमा यो विषय थियो। सोही धारामा धर्मनिरपेक्षता छ, तर सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर चाहिँ किन उल्लेख गरिएको? तपाईँलाई के लाग्छ यो विषयमा के छ भन्नुहुन्छ भनेदेखि अब मान्छेले अब सनातनदेखि चलिआएको धर्म जो चाहिँ अब तपाईँ हामी अब हिन्दू हौँ होइन, तापनि अब हाम्रो हिन्दू चाहिँ संस्कार होइन, हाम्रो हिन्दू धर्म परम्परा अनुसार हामीले चाहिँ नि अब त्यहाँनिर कुनै कानुनले कुनै संविधानले बाधा अड्चन दिनु हुँदैन। यो मान्यता धर्मनिरपेक्ष भनेको के भन्दाखेरि धर्मलाई पटक्कै व्यवस्था गर्ने भन्ने अर्थमा बुझ्नु हुँदैन होइन। धर्म आफ्नो परम्परादेखि चलिआएको धर्म संस्कृति यसको चाहिँ नि अब उहाँहरूले आफ्नो पालना गर्न मान्न र चाहिँ पाउने होइन स्वतन्त्रता नै के भन्दाखेरि धर्मनिरपेक्षताको मुख्य चाहिँ तपाईँको एउटा चाहिँ अब गुण भनौँ कि अब त्यसको विशेषता हो। त्यसैले चाहिँ नि आफ्नो चाहिँ नि परम्परादेखि आएको चाहिँ धर्म संस्कृतिको चाहिँ नि संरक्षण हुने चाहिँ पालना गर्न पाउने छ भनेको यो धर्मनिरपेक्षताको त्यसको विशेषतै त्यही हो होइन। अब पाउँदैन ल मानिलिनुहोस्, हिन्दू धर्मले, मुस्लिमले, बौद्धिस्टले होइन अब यो गर्न पाउने यो गर्न नपाउने भन्यो भने त्यहाँनिर चाहिँ असन्तुष्टिहरू हुन्छ, त्यहाँनिर चाहिँ नि अब अलि विद्रोह होला, धर्मको नाममा चाहिँ विवाद होला। सबभन्दा चाहिँ नि चाहिँ एउटा संवेदनशील विषय भनेकै धर्मको क्षेत्र हो होइन। त्यसले गर्दाखेरि धर्मनिरपेक्ष भनिए तापनि आफ्नो चाहिँ नि अब यो मानिआएको धर्म संस्कृति परम्परा
चाहिँ को संरक्षण जगेर्ना हुनेछ भन्नु त राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। जस्तो 2015 र 47 सालको संविधान एकपटक पनि संशोधन नभइकन अवसान भए। पटक पटक नेपालमा संविधानहरू जारी भए, तिनीहरूको आयु सकिँदै गयो र नयाँ व्यवस्थाहरू लागू भए। 72 सालपछि 72 सालमा जुन नयाँ संविधान जारी भयो, प्रदेश 2 मा अझै पनि यो प्रति विमति छ। यो संविधानलाई सबैको संविधान, साझा संविधान र यसको अधिकार सबैले उपभोग गर्न पाइराखेका छन् भन्ने बनाउनको लागि कसले के गर्नुपर्छ? कसले के गर्नुपर्छ भन्दा नि अब संविधानमा व्यवस्था भएका कुराहरू व्यवहारमा अब सहज ढङ्गले चाहिँ नि कार्यान्वयन पक्षमा हुनु पर्यो हैन। अब यो संविधानमा मलाई लाग्छ चाहिँ नि अब 2 नम्बर प्रदेशले पनि असन्तुष्टि जनाउनु पर्ने उहाँहरूको अधिकारलाई विभेद गरिएको छ जस्तो मलाई लाग्दैन है। तर चाहिँ अब व्यवहारमा चाहिँ कार्यान्वयन पक्षमा चाहिँ प्रदेश 2 मा मात्रै होइन, अब प्रदेश 3, प्रदेश 4, प्रदेश 5 का जनताहरूले पनि त्यहाँ भएको चाहिँ कठिनाइ अन्तको चाहिँ क्षेत्रका जनताले नि भोगेका छन् कार्यान्वयन पक्षमा। जस्तो मैले अघि कुरा गरेँ नागरिकताकै सवालमा संविधानले चाहिँ नि अब बाबु वा आमा मध्ये एउटाको नागरिकता छ भने ऊ जन्मिँदाखेरि नागरिकता छ भने ऊबाट जन्मिएको सन्तान चाहिँ वंशजको आधारमा नागरिकता पाउँछ। यो संविधानले व्यवस्था गरेको छ। तर तपाईँ जानुहोस् बाउको नागरिकता छैन, ल मानिलिनुहोस् बाउ अब विदेशी हो, आमा नेपाली हो, नेपाली नागरिकता छ आमाको भने त्यसबाट जन्मिएको बच्चाले वंशजको आधारमा चाहिँ सहज रूपमा नागरिकता दिएको अवस्था छैन। त्यो कुरा प्रदेश 2 मा मात्रै होइन, यो प्रदेश 3 मा पनि लागू छ। प्रदेश 3 मा पनि त्यो कठिनाइ छ, 4 मा 5, 6, 7 मा सबै ठाउँमा व्यावहारिक रूपमा त्यो कार्यान्वयन पक्षमा आएको छैन। अब बढी चाहिँ नि मार्का प्रदेश 2 को चाहिँ नि मा त्यो समस्या छ, किनभने त्यहाँ चाहिँ बढी चाहिँ नि अब भारतसँग चाहिँ त्यहाँ वैवाहिक सम्बन्ध हुने त्यस्तो चाहिँ नि अब भारतबाट आमाहरू आउने अथवा भारतीय चाहिँ पुरुषहरू नेपाली महिलासित आएर विवाह गरेर नेपालमा बस्ने त्यो अवस्था छ। यो संविधानले विभेद गरेका छैन, अवरोध गरेका छैन, तर व्यवहारमा अवरोध छ है। हामी पनि त्यस्तो अब सोध्न आउनुहुन्छ यो पाउँछ पाउँदैन भन्दा पाउँछ, तर जाँदाखेरि अब पहिलो कुरा सिफारिसै दिँदैनन् स्थानीय निकायले। अब यो त चाहिँ नि अप्ठ्यारो छ, हामीलाई अप्ठ्यारो पर्छ भनिदिन्छन्। सिफारिस नभएपछि सिडिओ कार्यालय त्यहाँ पाइला टेक्नै जान गाह्रो छ। अनि कार्यान्वयन पक्ष चाहिँ संविधानमा लेखेअनुसार सहज ढङ्गले कार्यान्वयन भइदिने हो भने मलाई लाग्छ ती असन्तुष्टिहरू मेटिन्छन्, संविधान चाहिँ बाधक छैन। हस्, यो विशेष छलफलमा सहभागी भइदिनु भयो, आभारी छौँ। हस्, धन्यवाद। मलाई बोलाएर चाहिँ 2 मेरो आफ्नो विचार राख्ने मौका दिनुभयो। संविधान दिवसको दिनमा अझ सबैलाई शुभकामना, यहाँहरूलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीको विशेष कार्यक्रम कालिका विशेषमा आज हामी 6औं संविधान दिवस र संविधानले परिकल्पना गरेका विषयहरू र संविधानप्रति प्रदेश 2 मा रहेको विमति किन हो, यिनै विषयमा रहेर आज हामी छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता धर्मराज आचार्य। उहाँसँगै म विप्लव काफले पनि बिदा हुन्छु। नमस्कार।